Hello everyone. In this video, we are going to learn about difference between union र structure है र हामीले युनियन पनि पढ्यौं स्ट्रक्चर पनि पढ्यौं है र युनियन र स्ट्रक्चर पढ्दाखेरि चाहिँ उनीहरुको सिन्ट्याक्स वाइज हेर्दाखेरि चाहिँ अलमोस्ट सिमिलर जस्तै देखिन्थ्यो के तर यिनीहरुको सिन्ट्याक्स वाइज जस्तो सिमिलर देखे पनि यिनीहरुमा चाहिँ के थियो भने भास्टको डिफरेन्स छ के सो यिनीहरुको डिफरेन्स चाहिँ के छ भन्ने आजको भिडियोमा हामी कभर गर्छौं है त र अब स्टार्ट गरौं सबैभन्दा फर्स्ट डिफरेन्स चाहिँ यिनीहरुको के छ भनेदेखि चाहिँ यिनीहरुले मेमोरी स्पेस कसरी कन्ज्युम गर्छ अथवा एक्युपाई गर्छ भन्ने हो के र युनियनले चाहिँ कसरी एउटा मेमोरी लोकेसनलाई चाहिँ के गर्छ भने युज गर्छ भने अथवा मेमोरी लोकेसनलाई चाहिँ एकोमोडेट गर्छ भने कसरी भने सो एउटा युनियनमा चाहिँ डिफरेन्ट मेम्बर होला नि त सो डिफरेन्ट मेम्बर अफ डेटा टाइप होला र ती डेटा टाइप मध्ये चाहिँ सबैभन्दा हाईएस्ट डेटा टाइप चाहिँ कुन छ हाईएस्ट अकुपाई गरेको डेटा टाइप कुन छ त्यही स्पेसलाई नै के गर्छ भने युज गर्छ के सो फर एक्जाम्पल कस्तो छ भनेदेखि चाहिँ तपाईको एउटा स्ट्रक्चर छ सरी एउटा युनियन छ र युनियनमा चाहिँ तपाईको एउटा क्यार छ त्यसले चाहिँ 50 बाइट्स अफ मेमोरी स्पेस खाइराछ अनि अर्को इन्टिजर छ त्यसले चाहिँ 4 स्पेस अफ मेमोरी बाइट्स खाइराछ भने टोटल स्पेस चाहिँ कति युज हुने भयो ओन्ली 50 के भने सेम कुरा चाहिँ सेम खालको स्ट्रक्चर हामीले चाहिँ स्ट्रक्चरको थ्रुबाट चाहिँ हामीले बनाथ्यौं भनेदेखि चाहिँ 50 प्लस 4 54 के सो सम चाहिँ गर्छ के सो जति सम हुँदाखेरि जति तपाईको यो के रे मेमोरी युज भएको छ त्यसलाई नि के गर्छ स्ट्रक्चरले युज गर्छ अब सेकेन्ड डिफरेन्समा यिनीहरुको के छ भनेदेखि चाहिँ युनियन क्यानट होल्ड अर टेक पार्ट इन कम्प्लेक्स डेटा स्ट्रक्चर वाइल स्ट्रक्चर क्यान टेक पार्ट इन कम्प्लेक्स डेटा स्ट्रक्चर है सो तपाईले कस्तो भनेदेखि चाहिँ लो लेभल प्रोग्रामिङ गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईको कुनै एउटा पार्टिकुलर कामको लागि अथवा पार्टिकुलर प्रोग्राम चाहिँ के हुन्छ भनेदेखि चाहिँ युनियनले चाहिँ एउटा जस्तो 5 वटा चाहिँ मेम्बर अफ मेम्बर छ भने एउटा युनियन भित्र चाहिँ एकचोटीमा चाहिँ एउटा मात्रै मेम्बरले चाहिँ तपाईको डेटाहरु अथवा मेमोरी स्पेस कन्ज्युम गरेर हुन्छ के सो बाँकी 4 वटाले अथवा 4 वटाले चाहिँ के गरेर आउँदैन सो त्यो स्पेसहरुलाई चाहिँ अकुपाई गर्न सकेको हुँदैन हो त्यसको कारणले गर्दाखेरि युनियनको थ्रुबाट चाहिँ हामीले कम्प्लेक्स डेटा स्ट्रक्चरहरु अथवा एउटा कम्प्लेक्स प्रोग्रामिङहरु गर्न चाहिँ अलिकति गाह्रो हुन्छ भने युनियनले चाहिँ के गर्छ त्यो कुरालाई चाहिँ सजिलै पोसिबल ल्याउँछ है त अब थर्ड तिर लागौं र थर्डमा चाहिँ तपाईको के छ भनेदेखि युनियन चाहिँ युनियन बनाउनको लागि चाहिँ युनियन भन्ने किवर्ड युज हुन्छ भने स्ट्रक्चर बनाउनको लागि चाहिँ स्ट्रक्चर भन्ने किवर्ड हुन्छ युज हुन्छ है त र फोर्थमा हेर्नुहुन्छ भने प्रोफेसनली स्पेशलाइज्ड टु इन्टरएक्ट विथ हार्डवेयर अनि त्यसपछि भनेको स्ट्रक्चर चाहिँ तपाईले के गर्न सक्दैन भने हार्डवेयरसँग चाहिँ इन्टरएक्ट गर्न सक्दैन सो दिस इज अ कमन डिफरेन्स फिफ्थ तिर जाउँ र फिफ्थमा के छ भनेदेखि चाहिँ तपाईको भ्यालु अफ वान डेटा टाइप मे इम्प्याक्ट द अदर डेटा टाइप इफ चेन्जेस अकर के सो तपाईले कुनै पनि एउटा डेटा टाइपलाई चाहिँ चेन्ज गर्नु हुँदैछ एउटा युनियनमा हो भने चाहिँ त्यसले चाहिँ तपाईको स्ट्रक्चरमै के गर्न सक्छ फरक पार्दिन सक्छ भने तपाईको एउटा स्ट्रक्चरबाट चाहिँ तपाई एउटा कुनै पनि एउटा बनाइरानु भएको छ हैन स्ट्रक्चर बनाइरानु भएको छ भनेदेखि चाहिँ एउटा मेम्बरलाई चाहिँ चेन्ज गरेर अर्को मेम्बरलाई चाहिँ के गर्दैन इफेक्ट गर्दैन किनभने अल द मेम्बर्स अफ स्ट्रक्चर आर इन्डिपेन्डेन्ट विथ इच अदर र अर्को छ डिफरेन्स भनेको मेमोरी एलोकेसन इज परफर्म बाइ शेयरिङ द मेमोरी विथ हाईएस्ट डेटा टाइप while memory allocation performed by sum of memory of all the type के सो के भनिरा छ भने युनियनलाई चाहिँ युनियनमा चाहिँ मेमोरीहरु चाहिँ शेयर हुन्छ के सो हाईएस्ट जुन डेटा टाइप छ त्यसको मेमोरी चाहिँ के हुन्छ अल अदर डेटा टाइप सँग चाहिँ शेयर हुन्छ भनेदेखि चाहिँ तपाईको स्ट्रक्चरबाट चाहिँ तपाईले स्ट्रक्चर बनाइरानु भएको छ भने मेमोरी चाहिँ के हुन्छ एलोकेटेड टु सम अफ अल द डेटा टाइप सो एउटा प्रत्येक डेटा टाइपले चाहिँ के गर्छ भने आफ्नो मेमोरी स्पेस चाहिँ अकुपाई गर्छ र अर्कोमा हेर्नुहुन्छ भने ओन्ली वान मेम्बर इज एक्टिभेटेड एट अ टाइम अर क्यान बी एक्सेस अनि त्यसपछि तपाईको स्ट्रक्चरमा हेर्नुहुन्छ भने अल द डेटा अफ अ स्ट्रक्चर आर simultaneously accessed because all the memory is allocated to each member of structure